त भोलि त सत्ता कब्जा गर्नु त पर्छ त। सत्ता कब्जा गर्नु त अहिलेको हिसाबले पनि 136-37 भोट त ल्याउनु पर्यो। केपी ओलीले यति पैसा जम्मा गरेका छन् आउने इलेक्सनको लागि कि उनले वास्तवमा बहुमतको सरकार बनाउँछु भनेर च्यालेन्ज गरेका छन् र उनले आफ्नो चाहिँ म त के रिजर्भ ब्याङ्क भन्नाले आफूले भनेपछि आफूले सिग्नेचर गरेपछि अरबौँ रुपियाँ खर्च गर्ने पकेटहरू उहाँले तयार गर्नुभएको छ। ब्याङ्क रिजर्भ ब्याङ्क भनौँ न, अब जस्तो कोही डुग्गड होला, कुनै यतिको चाहिँ ग्रुप होला, कुनै अरू मारवाडी होलान्, तपाईँको ओम्नीको चाहिँ मतलब के खरिद बिक्री गर्दाखेरि कमिसन चाहिँ नि दिएको चाहिँ मान्छे होलान्, कम्युनिस्टकै बदनाम भयो भन्ने चाहिँ नि निर्णयमा सी जिनपिङ पुगिसकेका छन्। त्यसैले सी जिनपिङले अहिले कुनै पनि काममा हात हालेको छैन र इन्ट्रेस्ट देखाएको पनि छैन। र अहिले तपाईँको चाहिँ नि अब बाँकी र भारत हाम्रो मित्र राष्ट्र मूल त चीन र भारत हो। भारतले पनि अहिले के गरिरहेको छ भने कम्युनिस्टलाई फुटाउनु पर्ने कुरा कम्युनिस्ट फुटाइसके। अब कम्युनिस्ट बिस्तारै विलय होस् भन्ने पनि चाहन्छन्। एमसीसी हाम्रो हितमा हो, त्यस कारणले एमसीसीलाई कुनै किसिमको विरोध गर्छन् भने केही मुठीभर व्यक्तिहरूले विरोध गरेका छन्, त्यो विरोधलाई विरोध नमानेर यसलाई चाहिँ स्वीकार्नुपर्छ भन्ने किसिमको मेसेज चाहिँ उनले जनरल पब्लिकमा दिन खोजेको जस्तो लाग्छ मलाई। तर अब त्यो जान नि सक्छ, नजान नि सक्छ। तर जे भए तापनि अहिले सबै क्षेत्रबाट एमसीसीको विरोध आइरहेको वामपन्थी चकनाचुर भएर सिसा फुटे जस्तो फुट्यो त। हामीले हेर्नु चाहिँ कति टुक्रा भए। अब फेरि वामपन्थी चाहिँ गर्छु भनेर उहाँले भन्नु देवा स्वप्न हो है। या त उहाँले के गर्नुपर्छ भने नेपाली अनुसार बाहुनको छोरो हो, नेपाल बाहुनको चाहिँ नि पुत्र भावना उहाँको नामको पछाडि माधव कुमार नेपाल छ। तपाईँ हिन्दुत्वमा आउनुहोस्, नेपाली संस्कृतिमा आउनुहोस्, नेपाली धर्म बचाउनको लागि गर्नुहोस्, तपाईँको लागि धेरै मान्छेहरू साथ दिन्छन्। होइन तपाईँ मार्क्सवाद, लेनिनवाद, यहाँवाद, उवाद, माओवाद भन्नुहुन्छ भने अब तपाईँको खैरियत छैन। तपाईँ जानुहोस् मजासँगले उतै गएर बस्नुहोस्। कम्युनिस्ट विलय गर्नलाई डाइरेक्ट उठाएर चाहिँ नि चाल चल्नखेरि फेरि यिनीहरूले उग्र रूपले चाहिँ नि अर्को फेरि काम गर्दैनन् भन्ने पनि डर छ। त्यस कारणले भारतको सुस्त नीति, विस्तारवादी नीति है, त्यो विस्तारवादी नीतिले के गर्छ भने कम्युनिस्टलाई चाहिँ नि समाप्त गर्ने योजनाहरू अनेक किसिमबाट सञ्चालन गरिरहेको छ। मान्छे फुटाएर हुन्छ कि पार्टी फुटाएर हुन्छ कि मन्त्रणा गरेर हुन्छ कि भोलि चाहिँ नि रको चाहिँ नि मतलब के भने चिफ गोयललाई पठाएर हुन्छ कि विजय चाहिँ नि चौथाइवालालाई पठाएर हुन्छ कि कान फुकेर हुन्छ कि मन्त्रणा दिएर हुन्छ कि त्यो गर्ने काम चलिरहेछ। यिनको असक्षमता अहिले देखिन थालेको छ। यिनले त्यो उमेश श्रेष्ठलाई ल्याउनखेरि पनि मान्छेले धेरै टिका टिप्पणी गरे, काङ्ग्रेसभित्र पनि ठुलो मतलब के भने टिप्पणी भएको छ। अब अहिले पनि 7 जना गगन थापाले अहिले महामन्त्रीको उम्मेदवारीको दावेदार होइन, त्यो त कसले गर्ला नि, त्यो बेग्लै त्यो उसको पार्टी। गगन थापाले नल्याउनुको कारण के जस्तो लाग्छ तपाईँले? होइन, गगन थापा स्वास्थ्य मन्त्री भइसकेको व्यक्ति हो नि। त्यो त तपाईँको यस्तो छ नि त, यहाँ पकेटबाट निकाल्ने नाम भएपछि त योग्यता हेरिन्न नि त। नाजायज कार्य गर्नुभयो कि धेरै नाजायज कार्य गर्नुभएको छ र त्यसैले उहाँले त्यो पैसा जम्मा गर्नुभएको छ। त्यो पैसा के का लागि जम्मा गर्नुभएको छ? इलेक्सनको लागि जम्मा गर्नुभएको छ। त्यो इलेक्सनको पैसा जम्मा गरेको भनेको सबै एमालेका कार्यकर्ताको हो। त्यो सबै एमालेका कार्यकर्ताले भोलि चाहिँ 1 करोडदेखि 5 करोडसम्म ठाउँ हेरेर खर्च पाउँछन्। त जब खर्च त्यति पाउँछन् भने किन एमाले छोड्ने? भोलि त आखिर चाहिँ मतलब कम्युनिस्टै हो होइन। मार्क्सवाद लेनिनवाद भनेर भनिरहेछन्। एकीकृत मार्क्सवाद लेनिनवाद भने किन चाहिँ यो टाउको दुखाएर एकीकृत समाजवाद जाने? किन उसँग त्यति पोल पैसा पनि छैन र भोलि चाहिँ सत्ता कब्जा गर्न सक्ने अवस्था पनि छैन। अब भोलि हुनसक्छ प्रचण्डसँग मिल्ने सम्भावना पनि धेरै छ। भोलि वाम 1 भनेर भनिरहेको छ नि उनले। वाम 1 हुँदाखेरि प्रचण्डलाई पनि अहिले आपद विपद परिसक्यो। जब 49 शिव उहाँको छैन, सिटै छैन। माओवादीको पक्षमा लडेको मान्छेलाई त उसले देलान् 2 करोड 4 करोड 5 करोड देलान्। वरिष्ठ राजनीतिक विश्लेषक भरत जङ्गमलाई आजको प्रस्तुतिमा हार्दिक स्वागत छ। हस्, धन्यवाद। अब अहिलेको परिस्थितिमा नेपालको नेतृत्व कसरी अगाडि बढिरहेको छ? देउबाको कार्यकाललाई हेर्दाखेरि विपक्षमा माधव नेपाल, केपी शर्मा ओलीको लडाइँ, प्रचण्डको अवस्था, यो सबलाई हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई यति बेला? अब यो भाँड भैलो नै भन्नुपर्छ यसलाई स्पष्ट रूपमा। यो राजनीति होइन, यो चाहिँ नि अब गन्दा नीति भनौँ न। राजनीतिमा यस्तो किसिमको गन्दगी हुँदैन कि। राजनीतिमा नै शुद्ध नीति हुन्छ, असल नीति हुन्छ र राजनीतिमा चाहिँ तपाईँको एउटा इमान्दारिता हुन्छ, विश्वास हुन्छ, जवाबदेहिता हुन्छ। तर यहाँ त के पनि छैन। हेर्नुहोस् त, इमान्दारिता भन्ने भएन भन्ने हुनुहुन्छ। इमान्दारिता विश्वास के पनि भएन कि। जसले जे गर्दा नि हुने। अब भनौँ न, आज 3 गते
मन्त्रीमण्डल आएको थियो, आज 14 गते भइसक्यो र यत्रो दिन हुँदाखेरि पनि 1 महिना 1.5 महिनै भनौँ न, 1.5 महिना करिब भयो। अहिलेसम्म मन्त्रीमण्डल पूर्ण गरेका छैन, मन्त्री परिषदको सदस्यहरू पूर्ण गरेर सकेका छैन। आपसमा झगडा छ, उसले खाने कि यसले खाने कि। फेरि मतलब कस्तो भने अब यो 4 जना मान्छे जो छन् तिनको चाहिँ पकेटबाट नाउँ निस्किने भयो हुनाले मान्छेको दौडधुप बढी छ। प्रचण्डले या मतलब माधव कुमार नेपालले या उपेन्द्रले या शेरबहादुर, यो 4 जनाको पकेटबाट निस्किँदैछ। भनेको मतलब जसले पैसा दिन्छ, जो आफ्नो मतलब के भने पार्टीलाई धेरै आर्थिक सहयोग गर्छ त्यसलाई राख्ने तर्जुमा गरेको हुनाले जो मरी मेटेर काम गरिरहेको छ, जो इमान्दार कार्यकर्ता छ या देशको लागि गरौँ भन्ने भावले लामो समयदेखि आफ्नो जीवन आहुति दिएको छ, तिनीहरूले चाहिँ नि मन्त्री पद नपाउने लगभग स्पष्ट भइसक्यो। त्यही कारणले पनि मतलब झगडा भइरहेको छ र प्रचण्डका त तपाईँको 48 जनाले मलाई मन्त्री बनाउनुपर्छ भनेर भनिरहेका छन्, जसमध्ये 2 जना बनाइसके। 46 जनालाई उसले कतिजनालाई दिने? जम्मा उसको भागमा 7 जना शिव छैन। अझै मन्त्रीमण्डलले पूर्णता पाएको छैन। आजसम्म पाएको छैन। अब बुधबारसम्म पूर्णता पाउँछ भनेपछि आज सोमबार भयो, आज 14 गते सोमबार, कृष्णाष्टमी हो आज र बुधबार पर्ख्यौँ हेरौँ। अब पर्खिनै पर्छ, के उपाय छैन हाम्रो। अब फेरि लामो समयदेखि एमसीको विषयले तातो रूप लिइरहेको थियो, एउटा तातो बहस बनिरहेको थियो। अब अहिले फेरि पुनः चर्चा भएको छ। राष्ट्रिय टेलिभिजन एपिएन टेलिभिजनले एमसीको पक्षमा प्रचार गरिसकेपछि आक्रोशित पनि जनता भएका छन्। ग्रासरुट लेभलमा त्यो आक्रोश छ भने अप्पर लेभलमा त्यो समर्थन भएको बुझिएको हो। अब टेलिभिजनले विज्ञापन निकाल्यो भन्ने कुरा मैले पनि सुने र वास्तवमा विज्ञापन के हो? कुनै पनि सञ्चार माध्यमले के बुझ्नुपर्छ भने विज्ञापन केका लागि आउँछ र विज्ञापन किन हुन्छ र विज्ञापनबाट पैसा त आउँछ सञ्चारलाई, ठिक छ, तर विज्ञापनको मकसद के हो त? त्यो कुरो चाहिँ नि सञ्चारले पनि बुझ्नुपर्ने हो। र विज्ञापन बजाइसकेपछि त्यसको उपादेयता, आवश्यकता र त्यसको चाहिँ नि मतलब के भने आउटपुट पनि बुझ्नुपर्छ मान्छेले। विज्ञापन भनेको माल सामान बेच्नको लागि वा त्यसको प्रचार गर्नको लागि वा त्यसको लागि चाहिँ ग्राहक तयार गर्नको लागि गरिन्छ। अब यो एमसीसी भने एउटा प्रोजेक्ट हो। प्रोजेक्ट हो के को चाहिँ विज्ञापन? ल भन्नुहोस् त, के को विज्ञापन? के धेरैमा यति बेला एमसीसी राष्ट्रघाती हो भनेर जुन बुझाइ छ त्यसलाई चिर्नको लागि कहाँ हो गरिएको प्रचार हुन सक्छ नि। राष्ट्रघाती हो भने राष्ट्रघाती होइन भनेर चाहिँ मतलब के भने उसले प्रुभ गर्न सक्छ? त्यो प्रुभ गर्नु पर्यो। होइन, हाम्रो बोलाउनु पर्यो नि, त्यहाँ हामीले प्रुभ गर्छौँ कि राष्ट्रघाती हो। एज इट इज मतलब अहिले एमसीसी आउनु भनेको राष्ट्रघात हो र केही गुठीभर व्यक्तिहरूको स्वार्थ सिद्ध हो र जसले गर्दा हाम्रो देशलाई चाहिँ बेफाइदा छ। कुरा त्यही होइन। एमसीसी नेपालमा आउनु भनेको देश समृद्धि हुनु हो। एमसीसी आयो भने सडक सञ्जालदेखि लिएर विद्युतमा देशले ठुलो फड्को मार्छ भनेर प्रचार गरियो नि त। होइन, अब एमसीसी बुझ्छ नि त जनताले। सहज तरिकाले आएको भए त्यसमा हामीले पनि मतलब के भने त्यसलाई स्वागत गर्छौँ अथवा स्वीकार्थ्यौँ, राम्रो हो। किन 56 अरब रुपियाँ बिना मतलब के भने ऋण सहयोगको रूपमा आइरहेको छ भने त्यसलाई स्वीकार गर्नुपर्छ। तर अब एमसीसी यो त्यसरी आएन। एमसीसी कसरी आयो भने यहाँका भएका नीति नियम कानुनलाई पनि च्यालेन्ज गर्दै आयो। भनेको मतलब कुनै पनि डिस्प्युट पैदा भयो भनेदेखि यहाँ चाहिँ तपाईँको हेरिन्न, होइन। र त्यसको चाहिँ अदालत कहाँ हुन्छ भने अमेरिकामा हुन्छ। र यहाँ कुनै किसिमको असुरक्षा भयो भनेदेखि भोलि सुरक्षा दिने काम कसले गर्छ भने एमसीसीको चाहिँ प्रोजेक्टले गर्छ। एमसीसीको प्रोजेक्ट भनेको अमेरिकन प्रोजेक्ट हो। भोलि अमेरिकन चाहिँ मतलब के भने उहरू रक्षकहरू अथवा सुरक्षाकर्मीहरू आयो भने के गर्ने? त्यसको केही उपाय छैन, त्यसलाई हटाउन पनि सकिन्न है। अब अहिले तपाईँको इन्डियन एयरलाई ठेक्का दिइरहेछ भारतीय कन्स्ट्रक्सनलाई। यद्यपि नेपाली कन्स्ट्रक्सनलाई दिएको भए पनि नराम्रो त यिनीहरू नेपाली कन्स्ट्रक्टर पनि राम्रो त होइन। अब कयौँ बाटोहरूको चाहिँ नि कन्स्ट्रक्सन लिएर चाहिँ नि जिम्मा लिएर ठेक्का जिम्मा लिएर कार्य पूर्ण गरेका छैनन्। कयौँ ठाउँमा चाहिँ तपाईँको चाहिँ नि पैसा खाएर भागिरहेका छन् र कति ठाउँमा समयमा योजना सम्पन्न नगरेको पनि समाचार छ। त्यो अनुसार त भारतीय आगोमा होला, तर भारतीयलाई नै मतलब दिनुपर्छ भनेर चाहिँ नि यो एमसीसीले कार्यक्रममा मतलब के अरे भनिनु चाहिँ नि राम्रो होइन। किन एमसीसीको कार्यक्रम राष्ट्रिय टेलिभिजनमा त्यसको प्रचार गइसकेपछि यसले कस्तो सङ्केत दिन्छ, कस्तो मेसेज जान्छ जनतामा? त्यो त ब्याड मेसेज गइहाल्यो नि। त्यो पहिलो कुरा त त्यो प्रसारण गर्ने
त्यो प्रोपोगन्डा रच्यो नि त हो। त्यो प्रसारण गर्ने सञ्चार माध्यमको जिम्मेवारीको कुरा हो। पैसा पाएँ भने जे पनि गर्ने, पैसा पाएँ भने राष्ट्रघाती चिज पनि मतलब के भने बोल्ने भन्ने पनि मतलब के भने त्यो आखिर त घाटा त उसलाई छ। ठिक छ 50 लाख लिए होला, लाख करोड लिए होला, 2 करोड लिए होला, त त्यतिले नै मतलब के उनको चाहिँ नि मतलब के भने संस्था पूर्णता पाउँदैन नि। त त्यो संस्थाको पनि त बेइज्जत त सँगसँगै छ नि। किन त्यो संस्थामा भोलिदेखि मान्छेले हेर्न छोड्छन् भने के होला, त्यो पनि हुनसक्छ। र अब त्यो संस्था चलाउने मान्छे, सञ्चार माध्यम चलाउने मान्छे अलिक कसस हुनु पऱ्यो, जिम्मेवार हुनु पऱ्यो र कुन तहको मैले विज्ञापन पठाउनु प्रसारण गर्नुपर्छ र कुन तहको विज्ञापनले मेरो गरिमा इज्जत बढ्छ भन्ने कुरा थाहा जानकारी समेत नभएको त्यस्तो सञ्चार माध्यमले गर्नु अब के भन्नु। अब हामीले यसको त के उपाय छैन। फेरि यो प्राइभेट संस्था हो, त्यो राष्ट्रिय भने अन्तर्राष्ट्रिय भए पनि त्यो प्राइभेट संस्था हो। प्राइभेट संस्थाले आफ्नो चाहिँ हितको लागि, आफ्नो आम्दानीको लागि उसले प्रसारण गर्छ हैन। अब त्यो गर्यो भन्दैमा हङ्गामा गर्नु पनि बेकार, बरु बहिष्कार गरौँ भनेर चाहिँ हामीले भन्दा हुन्छ। जस्तो जुन चाहिँ नि मतलब एमसिसीलाई प्रचारमा ल्याएको छ जुन संस्थाहरूले, जुन सञ्चार संस्थाले, त तिनीहरूको चाहिँ त्यो बहिष्कार गरौँ भनेर हामी भन्न सक्छौँ र नहेरिदिउँ भन्नै सक्छौँ। त्यो पनि त उनको लागि त घाटै हो नि। भोलि उनको चाहिँ नि भ्युअर्सहरू कम भयो, सब्सक्राइबर कम भयो या धेरै हेरिएन भने उनलाई त घाटा छ। 2 करोड 3 करोड आएर त ठुलो कुरो होइन। तर आज के त मेलम्चीको विज्ञापन आएको तपाईँ देख्नु भएको छ, सुन्नु भएको छ? छैन नि त। कुनै बाटोघाटो बनिरहेको छ त्यसको विज्ञापन आएको देख्नु भएको छ? बन्न धेरै बनेको छ यहाँ। त एमसिसीको किन आउनु पर्यो? कुन प्रयोजनको लागि विज्ञापन गरिएको जस्तो लाग्छ? पारित गर्न कोसिस गर्नको लागि? अब जनतालाई चाहिँ नि मतलब के सर्वसाधारण जनतालाई के बुझाउन खोज्यो भने एमसिसी हाम्रो हितमा हो। त्यस कारणले एमसिसीलाई कुनै किसिमको विरोध गर्छन् भने केही मुठीभर व्यक्तिहरूले विरोध गरेका छन्। त्यो विरोधलाई विरोध नमानेर यसलाई चाहिँ स्वीकार्नुपर्छ भन्ने किसिमको मेसेज चाहिँ नि उनले जनरल पब्लिकमा दिन खोजेको जस्तो लाग्छ मलाई। तर अब त्यो जान नि सक्छ, नजान नि सक्छ। तर जे भए तापनि अहिले सबै क्षेत्रबाट एमसिसीको विरोध आइराख्दाखेरि एमसिसीको यो कार्यालयले यसरी विज्ञापन दिनु हुँदैन र त्यो विज्ञापन दिँदा पैसाको इन्भल्भमेन्ट हुन्छ। त्यो पैसाको इन्भल्भमेन्ट भयो भने त्यो भोलि जाँच्ने अडिटरले त्यसलाई स्वीकृति दिने कि नदिने, यहाँ कुरा त्यो छ। विज्ञापनमा पैसा करोडौँ रुपियाँ खर्च भयो भने त्यो अडिटरले स्वीकृति दिन्न दिने। अब यहाँ कुरो के छ भने अडिटर छ, फेरि अमेरिकन नै आउँछ। यदि उसमा पास भयो भने, संसदमा यो पास भयो भने यहाँको अडिटरले हेर्न पाउँदैन यो हिसाब। यो सबै चाहिँ मतलब के भने अमेरिकन अडिटरले हेर्छ, अथवा यो कार्यक्रमले निश्चित गरेको चाहिँ मतलब के भने अडिटरले हेर्छ है। अब त अडिटर उनको, कानुन उनको, पैसा उनको। अनि यहाँ चाहिँ तपाईँको चाहिँ के त यो फुटबल खेल्ने ग्राउन्ड हो? यो जे पनि मतलब गर्न पाइने? यहाँको कानुन छैन। हामीले त यही सरकारको इज्जत बचोस्, यो सरकारलेको भएको कानुनहरू लागू होस् भन्नको लागि बोलेको। तर यिनीहरूले बुझिरहेको छैनन् के, यो सरकारमा बस्ने मान्छेले बुझिरहेको छैनन् यो कुरा। हाम्रो कानुन कमजोर भयो भने भोलि यिनलाई नै काम गर्न गाह्रो हुन्छ। एउटा एमसिसी आएर चाहिँ कानुन चाहिँ नि बदल्यो अथवा कानुन बदल्यो भने म जस्ता अरू चाहिँ नि साथीहरू आएर होइन हामी कानुन मान्दैनौँ, कर पनि तिर्दैनौँ भनेर के गर्छु? हामीलाई थुनामा राख्ने, उनीहरूलाई चाहिँ थुनामा राख्ने। त भनेको मतलब के हो अरे भएको प्रिभेल गरेको ऐन कानुन सबैले मान्नुपर्छ। यदि त्यो मानेन भने त्यो मतलब सत्ताधारी अथवा सरकार कमजोर हुन्छ। हामी त सत्ता कमजोर नहोस् भन्नको लागि बोलिरहेका छौँ। हामीलाई 56 करोड अरबको चाहिँ मतलब के भने कुनै ऊ छैन, मतलब छैन। हेर्नुहोस्, पैसैको आवश्यकता भयो भने एनसिएलले अहिले 70 अरब रुपियाँ तिर्न मागेको छ। 70 अरब हेर्नुहोस्, एउटा एनसिएललाई मात्रै राम्ररी कारबाही गरिदिएर पैसा निकाल्यो भने त्यो 56 अरब त चाहिएन नि भने एनसिएलमा चाहिँ नि घुस खाएर करमाफी गरेर अरबौँको पैसा त अझ सिमेन्ट फ्याक्ट्रीहरूले त विद्युत महसुलै बुझाएका छैनन् है। ती मात्रै चाहिँ तपाईँको चाहिँ मतलब के अब विद्युतको बेग्लै गरौँ न, अहिले यही विषयमा भनौँ न। अब के अरे एनसिएललाई बाँकी बोकेर जति छ त्यो उठाउन सकेका छैन होइन। त्यो मात्रै उठायो भने यो 56 अरब चाहिएन। त भने अब नाजायज किसिमबाट सरकारले नै काम गरिरहेको छ है। अब तपाईँले भन्नुभयो अहिले मतलब के भने विद्युत प्राधिकरणको सिमेन्ट कारखाना र छड कारखाना
फलामको कारखानामा धेरै सिमेन्ट धेरै चाहिँ विद्युत उपभोग हुन्छ अथवा खपत हुन्छ, त्यहाँ तपाईँको अझ बिजुली मिलाएर दिने चलन छ। भनेको मतलब मिटर मिलाएर चाहिँ मतलब के भने त्यहाँ घोटाला हुन्छ, मिटर जलाएर घोटाला हुन्छ है। त त्यसैले यो पक्षलाई त मतलब के भने केही हदसम्म अब कुलमानले हेर्लान्। अब किनभने उनलाई अहिले म्यानेजमेन्टको अधिकार दिएको छ, पहिले पनि यिनले उठाएकै हुन्, गरेकै हुन् र अहिले पनि उठाउँछन् भन्ने मलाई विश्वास छ। त त्यसैले यो मतलब के भने हाम्रो नेपालमा पैसा जताततै छ कि त्यो अर्काको भरै पर्नुपर्ने कुरा छैन। र दोस्रो कुरा जे अहिले यो प्रचारमा ल्याइएको छ कि हामी समृद्धिको लागि हामीले सहयोग लिने, एउटा कुरो के छ भने सहयोगले कोही पनि समृद्ध हुँदैन। यो त मागेर ल्याएको चिजले कति दिन खाने, झन् मान्छे अल्छी हुन्छ। स्वावलम्बन भएर आफैले जेनेरेट गर्नुपर्छ पैसा भने त आफ्नो देशको पैसा आफैले जेनेरेट गर्ने, आफैले चलाउने। जस्तो हेर्नुहोस् त चाइनाले चाहिँ नि च्यालेन्ज गर्यो अमेरिकनलाई, आज चाहिँ नि आर्थिक रूपमा समृद्ध भइसक्यो चाइना। त्यो के हो भने शासकले आफ्नो चाहिँ नि जनतालाई पूर्ण विश्वासमा लिएर आफै चाहिँ मतलब के भने यो पैसा उत्पादन गर्न सक्छ। त अब त्योपट्टि छैन। हेर्नुहोस् अब हिजो मात्र मैले एउटा पेपरमा देखेको थिएँ, कतिवटा चाहिँ नि मतलब निगमहरू अहिले मतलब अरबौँ अरब रुपियाँ चाहिँ नि टाक भइरहेका छ होइन। अब सबभन्दा अहिले सबभन्दा डेन्जर चाहिँ नि अवस्थामा के छ भने वायु सेवा निगम, जसलाई नेपाल वायु सेवा निगम आरएनएसी भनिन्थ्यो है। 2019 सालमा ऐन बनेर आयो, त्यो चलेको छ 13-14 सालदेखि नै चलेको हो आरएनएसी। त अब अहिले आरएनएसी तपाईँको घाटामा छ। अहिले के गरिरहेछन् भने भूमाफियाहरूले, यो हवाई माफियाहरूले 1 खर्बको सम्पत्तिलाई 54 अर्ब मूल्याङ्कन गरेर अनि त्यसपछि चाहिँ हात पार्दैछन्। फेरि यो के अरे प्राइभेटमा लाने, कम्पनीमा लाने भन्छ। त वास्तवमा पूर्ण रूपमा सरकारी स्वामित्वमा सञ्चालन भएको चिज किन प्राइभेटमा लाने? किन कमजोर भयो? किन कमजोर भयो? बदमासी गर्यो। कसरी बदमासी भयो? म्यानेजमेन्ट नराम्रो भयो। जहाँ मान्छे खटाएर पठायो पार्टीले, त्यसले पैसा धेरै खायो र सिद्ध्यायो। अब त्यो कुरो त त्यहाँ पो छानबिन गर्नुपर्छ त, कसले कुन पालामा कसले गर्यो, धमिजा काण्ड कसले चलायो, लाउडा काण्ड कसले चलायो होइन। त्यसपछि चाहिँ बोइङको चाहिँ मतलब खरिद बिक्री चाहिँ बोइङको चाहिँ सामान मर्मत गर्ने कार्यमा कसले चाहिँ सामान पठाएर मेसिनै उतै चाहिँ बेचेर आए, त्यो छानबिन गर्नु पर्दैन। अनि घाटा भयो भनेर चुप लाएर बस्ने। अहिले त्यो तपाईँको समात्ने हो भने अहिले कैयौँ चाहिँ बिग हाउसहरू चाहिँ समातिन्छन् र पैसा तिर्नुपर्छ। त्यो अवस्था छ यहाँ, तर त्यतापट्टि छैन। अब के घाटा भएपछि कम्पनीमा जाने, फेरि कम्पनी जाँदा उनीहरूलाई फाइदा, किनभने त्यो त हाफ मूल्यमा चाहिँ कम्पनी खरिद्न तयार छ नि यहाँ बाहिर बसेर। त्यसैले अब फेरि त्यो कम्पनी पनि मतलब के भने जनताले पाओस् न। कम्पिटिसनमा भएको अर्को हिमालय चाहिँ मतलब के भने एयरलाइन्सले लिँदैछ, अनेक किसिमको दाउपेच गर्दैछ। हिमालय एयरलाइन्सले का 2टा मेम्बरहरू त्यहाँ सञ्चालक समितिमा कोलीजीले हालिदिइसके। भनेको मतलब यति घोटाला, यति बदमासी छ, तपाईँको हर ठाउँमा यस्तो बदमासी छ। हेर्नुहोस्, त्यसैले यही मतलब भएको देशमा भएको आफ्ना चाहिँ निगमहरू, आफ्ना कम्पनीहरू, आफ्ना संस्थाहरू मात्रै राम्रो किसिमबाट सञ्चालन गर्यो, तिनका चाहिँ मतलब कर मात्रै राम्रो गरी उठ्यो भने पनि हामीलाई कुनै किसिमको वास्तवमा पैसाको आवश्यक त्यति मागेर खानुपर्ने आवश्यकता छैन। तर यहाँ त कस्तो भने ऋणमाथि ऋण। अहिले 5 वर्षभित्रमा तपाईँको 5 खर्ब ऋण आयो। ल भन्नुहोस्, अब त्यो आएको पनि बाहिरबाट पनि आयो, भित्र आन्तरिक पनि उठाइरहेको छ। अब आन्तरिक उठायो भन्दाखेरि तपाईँलाई थाहा होला, यहीँ ब्याङ्क, यहीँको उयोहरू इन्सुरेन्स कम्पनीहरूबाट उठाउँछ। हेर्नुहोस् त, आखिर त तिर्नुपर्छ नि त। सरकार चाहिँ मतलब के भने मतलब के अरे जिम्मेवारी भएर ऋण उठाएको छ, त्यो भोलि त तिर्नुपर्छ। सरकारले टाट हुन्छ। 15 खर्ब भने सानो कुरो हो। 15 खर्ब ऋण अहिले तपाईँको आइसक्यो 5 वर्षभित्रमा। प्रत्येक व्यक्तिको टाउकोमा अहिले ऋण चाहिँ तपाईँको 57,000 रुपियाँ परिसक्यो। भोलि तपाईँले आफ्नो बच्चा जन्माउनुहुन्छ भने 57,000को ऋण भार बोकेको एउटा छोरो जन्माउनुहोस् या छोरी जन्माउनुहुन्छ, भन्नुहोस् त। त्यो बिचरा हिजो भोलि जन्मिने बच्चालाई के थाहा कि नेपालमा जन्मिँदा 57 अर्ब के हजार रुपियाँको ऋण भार बोकेर आउनुपर्छ। त्यत्रो अन्याय गर्न पाइएन। भोलि जन्मिँदै नजन्मेका मतलब मान्छेहरूलाई पनि मतलब के भने नजन्मेका मान्छेलाई पनि मतलब के भने यो ऋण भार बोकाउनु यो सरकारको गल्ती हो, नालायकीपन हो। त्यसैले यसलाई चाहिँ नि हामीले हेर्नुपर्छ, बुझ्नुपर्छ र धेरैले बुझेर चाहिँ यसमा आवाज उठाउनुपर्छ। त्यो मेरो चाहिँ अनुरोध हो।
अब मैले मात्र बोलेर हुँदैन तपाईँहरू। अब ठ्याक्क अब अहिले फरक प्रसङ्गमा केन्द्रित हुँदाखेरि नेकपा एमाले भित्रको विवादलाई कसरी हेर्नुहुन्छ? माधव नेपालको पक्षमा साँच्चीकै सांसदहरू अहिले बाहिरिएका हुन्। माधव नेपाल अल्पमतमा पर्नुभएको, यति बेला उहाँको साथ छोडिदिए गयो। अब प्रदीप नेपालले पनि छाडिहाल्नु भयो। माधव नेपाल तपाईँको चाहिँ अब यो नयाँ पार्टी खोल्नु उहाँले समाजवादी एकीकृत समाजवादी यसो र अब यसको भविष्य चाहिँ राम्रो देखिएन। त्यति भविष्य राम्रो किन देखिन्न भने यसमा 10 जना त यो तेस्रो धारका भनेपछि ती सबै चाहिँ नि केपीकोमा गए। बिस्तारै बिस्तारै अरू साथीहरूले बिस्तारै छोड्दैछन्। झलनाथजीले पनि अब बाहिरै बसे तापनि समर्थन त छ, तर यहाँ आइसकेपछि उनले पनि छोड्ने हुन् कि एमालेमा धेरै मेरो रगत पसिना एक भएको छ, म महामन्त्री भएँ, यसो भएँ उसो भएँ भन्ने उहाँको गुनासो बेग्लै छ। त्यस कारणले मर्ने बेलामा एमालेकै चाहिँ झन्डा उडु अथवा एमालेकै साथीहरूबाट चाहिँ मतलब के भने श्रद्धाञ्जली भन्ने पनि त होला नि हैन। त अब माधव नेपालजीले चाहिँ नि जो फुटाउनु भयो त्यो अलि बलियो किसिमबाट फुटाउनु भएको छैन। तैपनि हेरौँ उहाँको कनेक्सन के छ भारतसँग हैन, उहाँको कनेक्सन के छ, यो कस्तो कनेक्सन हुनसक्छ माधव नेपालको भारतसँग? भारतसँग भन्दा उहाँको चाहिँ नि बढी कोरियासँग छ हैन र क्रिस्चियनिटीसँग छ, भारतसँग छैन। भारतसँग गर्ने हो भनेदेखि त अहिले भारतमा हिन्दू पक्षका व्यक्तिहरू चाहिँ नि सरकार भएको हुनाले अब उनी हिन्दू पक्षमा आउँदैनन्। माधव नेपाल हिन्दू पक्षमा आउनुहुन्न भन्दै हुनुहुन्छ तपाईँ? आउनुहुन्न, उहाँ आउने किमार्थ आउनुहुन्न, किनभने उहाँले आफ्नो आमा मर्दाखेरि पनि हिन्दू परम्परा अनुसार क्रिया बस्नु भएन र अब उहाँले फेरि होली वाइन आदि इत्यादिको धेरै प्रचार पनि गर्नुभयो र उहाँले धेरै क्रिस्चियनिटीलाई बल दिनुभएको छ र उहाँले धेरै खेप के भन्नुभएको छ भने हामी कम्युनिस्ट हौँ र सारा वामपन्थी एक हुनुपर्छ भनेपछि वामपन्थीलाई उचाल्न खोज्दै हुनुहुन्छ। नेपालमा वामपन्थी चम्किन सक्दैन। हेर्नुहोस् अब प्रष्ट भइसक्यो, नेपालमा वामपन्थी चम्किने भए 2/3 बहुमत भएको अब कहाँ बस्नुहोस्, रौतहट गएर बस्नुपर्छ कि कहाँ गएर बस्नुपर्छ, या मतलब यहीँ मतलब के कोटेश्वरमा बस्नुहोस् आनन्दले राजनीति गर्न। अब तपाईँको चाहिँ बाटो देखिनँ मैले है, र तपाईँलाई धेरैचोटि मैले सजेस्ट गरेँ, धेरै सल्लाह पनि दिएँ। तपाईँले जबसम्म यो देशमा तपाईँले धर्मलाई अँगाल्नुहुन्न तपाईँले भोट जित्नुहुन्न। तपाईँ धेरैचोटि भोट हार्न भए मान्छे पनि हो तपाईँ, र भोलि झन् हारेर प्रधानमन्त्री हुनुभएको नेता है हो, हारेपछि प्रधानमन्त्री। र दोस्रो कुरा तपाईँलाई बताइदिउँ, अहिले केपी शर्मा ओलीसँग 5-6 अरब रुपियाँ इलेक्सनको लागि राखेको छ। उहाँले हरेक चाहिँ एमालेको चाहिँ मतलब के भने उम्मेदवारलाई अब आउने इलेक्सनमा 1 वर्षपछि हुने इलेक्सन कसरी अहिले माधव नेपालको पक्षमा भएका सांसदहरू नेताहरू उहाँको विपक्षमा उत्रन पुगे? उत्रनु पर्यो, यही मैले बताउँदैछु त। अब माधव नेपालले त भोलि तिनीहरूलाई जिल्लामा टिकटसम्म दिएलान् हैन, तर पैसा दिन सक्दैनन् है। माधव नेपाल त्यति पैसा छैन जति केपीसँग छ। पैसै नभए छैन होइन, पैसा छ हुनुछ पनि। केपी ओलीको भित्री चलखेलले माधव नेपालको पक्ष छाडेका हुन् सांसदहरू? हो एकदमै त धेरै उहाँले ठाउँ ठाउँमा मान्छेहरू राख्नु भएको छ। अब सबभन्दा ठुलो त यति नै छ अहिलेलाई देख्दाखेरि, किनभने उहाँले वायु सेवा निगममा पनि सञ्चालक पठाउनु भयो, गोकर्ण रिसोर्ट पनि तपाईँको चाहिँ 82 सालमा सकिने रिसोर्ट अहिले 76 सालमै रिन्यू गरिदिनु भयो। त भोलि त सत्ता कब्जा गर्नु त पर्छ त, सत्ता कब्जा गर्नु त अहिलेको हिसाबले पनि 136-37 भोट त ल्याउनु पऱ्यो सांसदहरू। त्यो 136-37 भोट कुनै हिसाबले पनि हिसाब गर्दा आउँदैन। नआउनुखेरि त उहाँलाई मजबुर भएर फेरि मतलब के भने तालमेल त गर्नु पऱ्यो। कोसँग गर्ने? एमालेसँग त हुँदैन। अब त गर्ने त मतलब के भने प्रचण्ड मात्रै हो। प्रचण्डसँग मतलब तालमेल गर्दा प्रचण्डले आफ्नो माओवादीको पक्षमा लडेको मान्छेलाई त उसले देलान् 2 करोड 4 करोड 5 करोड देलान्। त उसलाई किन दिने? के अरे माधव कुमार नेपालको पक्षलाई। त यी कुराहरूले गर्दा अहिले चाहिँ नि अब माधव कुमार नेपालको कमजोरी धेरै कमजोर चाहिँ नि भएको देखिन थालिएको छ अहिलेको सिनारियोले। र अब अहिलेको परिस्थितिमा बाह्य शक्तिको नेपालप्रतिको इन्ट्रेस्ट कस्तो देख्नुहुन्छ? अथवा भारतकै कुरा गर्दा भाजपाका नेता विजय चौताला पनि नेपाल आउनु भएको थियो। यो सँगसँगै अमेरिकाको पोजिसन, भारतको पोजिसन कस्तो पाउनुहुन्छ? चीनको पोजिसन? चीनले त हेरेकै छैन हेर्नुहोस्, किनभने चीनले अहिले इन्ट्रेस्ट नराखेको धेरै हो। सी जिनपिङ चाहिँ नि काठमाडौँ नेपाल भ्रमण गर्दाखेरि अलिकति चीनले गर्छ कि जस्तो किसिमको एउटा सम्भावना थियो। त्यो पनि उनले 56 अरब दिन्छु भने त्यो पनि दिएनन्, र यता रेल दिन्छु भनेर भने त्यो पनि दिएनन्। र उनी चाहिँ अहिले चाहिँ मतलब के भने यहाँका कम्युनिस्टहरूप्रति
उक्त्याएका छन् भनौँ न, एकदम नफरत छ उनलाई कि यहाँका कम्युनिस्ट होइनन्, यहाँका कम्युनिस्ट अवसरवादी हुन्, त्यस कारण यिनीहरूले सञ्चालन गर्न सक्दैन। अब हुँदा हुँदा तपाईँलाई थाहा भयो यसपालि विजय चौथाईवालालाई के अरे शेरबहादुर देउवाको श्रीमतीले रक्षाबन्धन बाँधिदिए है। अब ठिकै छ, रक्षाबन्धन बाँध्दा राम्रो हो, तर रक्षाबन्धन बाँधिसकेपछि त्यत्तिकै लोयल हुनु पऱ्यो नि त शेरबहादुर देउवा। धर्मप्रति त उहाँ लोयादार हुनु रहेछ नि, लोयल हुनुहुन्न, त्यो देखावा हो नि, पोलिटिक्स हो के, यो डिप्लोमेसी भन्छ। तर जेसुकै भए तापनि भावनात्मक एउटा सम्बन्ध स्थापित भयो, त्यो राम्रो छ है। जतिसुकै भए पनि अब भारतीय जनता पार्टीको एउटा नाम चलेको विजयजीलाई उनले भाइ बनाए। यो कुरो त सबैलाई थाहा भइसक्यो, भारतको सबै पत्र पत्रिकालाई थाहा भइसक्यो। अब यहाँ कचाककुचुक गऱ्यो भनेदेखि त ठाडै एट्याक गर्छ, कसलाई? विजयलाई एट्याक गर्छन् अब त। किनभने विजयले जायज गर्यो या नाजायज गर्यो त्यो उनी जान्दैछन्, विजय चौथाईवाला। तर उनले यिनीसँग रक्षाबन्धन बाँध्नु हुँदैन थियो। यदि बाँधिसकेपछि यिनलाई तलाउने अधिकार उसैलाई हुन्छ फेरि, यिनीहरू आखिर दाजु बहिनी नि त होइन। त त्यसैले भोलि विजय चौथाईवालाको पनि चरित्रमाथि अब त्यहाँ प्रश्न उठ्छ भारतमा। किन भारत त यति ठुलो छ, तपाईँको यस्ता साना साना कुरा पनि हेर्छ कि। अब यो भारतको चाहिँ हरेक व्यक्ति, हरेक पत्रिकालाई थाहा छ शेरबहादुरको हैसियत होइन। हिजोको शेरबहादुरको हैसियत नि थाहा छ, शेरबहादुरको बुद्धि पनि थाहा छ, शेरबहादुरको कुन घेराउमा छ शेरबहादुर त्यो पनि थाहा छ उनीहरूलाई। र शेरबहादुरको घरको चाहिँ मतलब के भने किचनमा के पाक्छ, शेरबहादुरले कति खान्छन्, कति छोड्छन् भन्ने कुरा नि उनीहरूसँग रेकर्ड छ। यसै त मतलब भारत पैसा छैन। त त्यसैले अब यिनले चलाकी गरेर चाहिँ मतलब के भने मौका छोपेर चाहिँ जनै पूर्णिमाको दिन राखी बाँधिदिन्, राम्रै छ। त्यो भयो भने त हामी त खुसी हुन्छौँ, किनभने हाम्रा सबै चाहिँ नेताहरू हिन्दूवादी हुन्, हिन्दू संस्कृतिलाई मानुन्। यो त हिन्दू संस्कृतिभित्र पर्छ नि यो रक्षाबन्धन भने त। त्यसैले हामी चाहन्छौँ यो होस्, तर यसबाट रिजल्ट के हुन्छ हामीलाई पर्खेर हेर्नु छ। त्यो के पर्खेर हेर्नु छ भने चौथाईवाला पनि बदनाम हुन्छन्। यदि भारतबाट यदि चाहिँ यिनीहरू चाहिँ कन्ट्रोल्ड भएनन् भने, कुनै पनि तरिकाले भएनन् भने त्यो चौथाईवालालाई चाहिँ मतलब च्यालेन्ज छ। हेर्नुहोस् अब उनले त मरेर लाग्छन् भन्ने पनि मलाई विश्वास छ। यो चाहिँ नि भगवान् पशुपतिनाथले नै यो चाँजो मिलाएको हो कि भन्ने लाग्छ। किन म त हिन्दूवादी मान्छे, सबैलाई थाहा छ होइन। नेपालमा हिन्दुत्व स्थापित हुनुपर्छ, क्रिस्चियनिटीको मतलब के भने चाप कम हुनुपर्छ, र मतलब हाम्रो धर्म संस्कृति बस्नुपर्छ, नेपालीत्व रहनुपर्छ, नेपाल रहेसम्म नेपालीत्व रह्यो भने नेपाल रहन्छ भन्ने एउटा प्रिन्सिपलमा हिँडेको मान्छे भयो हुनाले म त प्रष्ट, मतलब मलाई कुनै किसिमको कुरा चपाएर बोल्नु पनि छैन र चाहिँ जिब्रो चपाएर चाहिँ यो र ऊ हो भनेर भन्नु पनि छैन। ठिक छ भरत सर, अन्तिम भागमा छौँ। अब जाँदा जाँदै अहिलेको परिस्थितिमा केन्द्रित भएर सम्पूर्ण नेपालीहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ? होइन, नेपालीहरूलाई त अलिकति तपाईँहरू कसस हुनुहोस्, अलिकति सतर्क हुनुहोस्। देश बेचिँदैछ, बिक्दैछ, बेच्ने कार्य जारी छ। अब तपाईँको चाहिँ देश डुब्ने नै अवस्था सिर्जना भइसकेका छ। अब असक्षम व्यक्ति, 4 चोटि असक्षम भएका प्रधानमन्त्री अहिले 5औं चोटि भएका छन्। अब यिनको असक्षमता अहिले देखिन थालेको छ। यिनले त्यो उमेश श्रेष्ठलाई ल्याउनखेरि पनि मान्छेले धेरै टिका टिप्पणी गरे, काङ्ग्रेसभित्र पनि ठुलो मतलब के भने टिप्पणी भएको छ। अब अहिले पनि 7 जना गगन थापाले अहिले महामन्त्रीको उम्मेदवारीको दावेदार होइन, त्यो त कसले गर्ला नि, त्यो बेग्लै त्यो उसको पार्टी। गगन थापाले नल्याउनुको कारण के जस्तो लाग्छ तपाईँले? होइन, गगन थापा स्वास्थ्य मन्त्री भइसकेको व्यक्ति हो नि। त्यो त तपाईँको यस्तो छ नि त, यहाँ पकेटबाट निकाल्ने नाम भएपछि त योग्यता हेरिन्न नि त। यहाँ त पकेटबाट निकाल्ने कसलाई कति फाइदा हुन्छ। शेरबहादुरलाई आफ्नो चाहिँ मतलब के भने चुनावमा कसले कति अरब दिन्छ र भोलि के अरे नेपाली काङ्ग्रेसको अधिवेशन भयो भने त्यो अधिवेशन 25 करोड खर्च हुन्छ, त्यो कसले बेहोर्छ? किन उसले त आफूले त बेहोर्दैन नि। भन्दाखेरि त्यो अधिवेशनको खर्च बेहोर्ने, आफ्नो चुनाव खर्च बेहोर्ने र आफूलाई सभापति बनाउने अवस्था सिर्जना गर्ने र फेरि पनि मतलब के भने जितेर आउने अवस्था सिर्जना गर्ने कार्य त जुनैसुकै तरिकाले पनि शेरबहादुरले सञ्चालन गर्छन्, त्यो पक्का छ, यसमा फरकै छैन। र अब यता तपाईँको चाहिँ नि भोलि त्यो गर्दाखेरि त 7 जना मन्त्री के अरे माओवादीको आउँदैछ, 6 जना मन्त्री तपाईँको चाहिँ मतलब के भने उसको आउँदैछ, माधव कुमार नेपालको आउँदैछ। अब उनीहरूले सबैले के भने
चुनाव स्ट्राटेजीबाट अब मन्त्री आउँछ किन चुनावमा जसले सहयोग गर्छ त्यसलाई मन्त्री दिने भनेपछि धनाढ्य घुसखोरी बदमासी फरेबी मान्छे मात्र आउने भए र वास्तवमा मतलब के त्याग तपस्या भएको मान्छे आउन सक्दैन भन्ने कुरा प्रष्ट भइसक्यो धेरै मान्छेहरूले आङ्कलन पनि गरिसके र अब तपाईँको जति पनि छ अब 7 जना चाहिँ मतलब के भने उपेन्द्र पक्षको मान्छे आउँदैछन् हैन ऊ प्रधानमन्त्री र परराष्ट्र मन्त्री समेत भएर आउँदैछन् भन्नाले यहाँ खेलमेल के हो भने पैसा खेलमेल हो आगामी इलेक्सनलाई कसरी जितिन्छ भन्ने चाहिँ नि हो अब हामी नेपाली जनता कस्तो छौँ सहनशील छौँ हामी केही बोल्दैनौँ हामीले केही हेर्दैनौँ त्यसैले हाम्रो मतलब के भने नेपालको अवस्थालाई हेरेर यिनीहरूले हामीलाई भजाइरहेका छन् हामीलाई शोषण गरिरहेका छन् हाम्रो सिधापन हाम्रो इमानदारिता हाम्रो सहनशीलतालाई यिनीहरूले खेल खेलिरहेका छन् हामी फुटबल भनेका छौँ यिनीहरूले एक पोलबाट अर्को पोलमा ठोक्ने काम जारी गरिरहेका छौँ र भोलि पनि हामी कुरा गरौँला तपाईँहरू कमेन्ट गर्नुहोस् र प्रश्न गर्नुहोस् म जवाफ दिउँला यति भन्दै तपाईँहरूलाई आज धन्यवाद समय र विचारको लागि हार्दिक आभार धेरै धेरै धन्यवाद